समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। बाँच्नको लागि गरिबहरूले गरिरहेको सङ्घर्षमा साथ दिन यो देशमा कोही पुग्दैनन्, तर तिनै गरिबलाई लुट्न सरकारी कर्मचारीहरू मोटर चढेर सरर हुरी बतास चाहिँ पुग्छन् र गरिबका सपना एक झमटमा समाप्त पारिदिन्छन्। गएको मङ्गलबार काठमाडौँको सुकेधारामा एक त्यस्तै दृश्य देखियो दर्शकवृन्द, जसमा एक ठेला व्यापारी मञ्जरी कुबर छेत्रीलाई रुवाउँदै उनको ठेलामा भएको सामान मेयर विद्या सुन्दर साक्यका सेनाहरूले जफत गरेर लगे। यो दृश्य हेर्दा यस्तो लाग्छ यो जफत होइन, यो त लुट हो। त्यो पनि गरिबको पेटमा लात मारेर गरिएको एउटा लुट। सामाजिक सञ्जालमा भाइरल भएको छोटो फुटेजको वास्तविकता र देशमा लोकतन्त्र छ कि लुटतन्त्र छ भन्ने प्रश्नको जवाफ सही आजको समय चक्र सुरु गर्दैछौँ यो रिपोर्टबाट। पुस 28 मा सुकेधारामा महानगरका प्रहरीले सडक छेउमा गाडामा व्यापार गरेको भन्दै केही व्यापारीको गाडा, फलफुल आदि उठाएर गाडीमा हालेका छन्। आफ्नै पेसा रोजगारी नभएका, सटर भाडामा लिएर व्यापार गर्ने आर्थिक हैसियत नभएका, निमुखाले बाँच्नका लागि गर्ने यस्तो व्यापारमा महानगरका प्रहरीहरू सधैँ अमानवीय रूपमा प्रस्तुत हुने गर्दछन्। आफ्नो गाडा फलफुल नगर प्रहरीले लगेपछि यी महिला रोइरहेकी छिन्। महिला प्रहरीले यिनलाई समातेर नियन्त्रणमा राखेका छन्। त्यसपछि अन्यले उनको गाडीमा हाल्दैछन्। यो गरिबलाई चाहिँ गर्न नदिनु भएन। देशमा सामर्थ्य हुनेले कमिसन नै 70 करोड माग्छन्, सर्प पाल्न 72 करोड पाउँछन्, तर निमुखाले 100 रुपियाँ किलोको सुन्तला बेच्न पनि पाउँदैनन्। काठमाडौँ महानगरसँग अरबौंको बजेट छ। नबिल बैङ्कको मुद्दती खातामा राखेर महानगर ब्याज खान्छ, तर यस्ता गरिबका लागि एक सुको खर्च गर्दैनन्। उल्टो दिनमा 200-400 रुपियाँ कमाएर पेट मात्रै पाल्ने वर्गमाथि यस्तो व्यवहार गर्छ। सामान्य प्रश्न, के काठमाडौँमा सिस्टम बिगार्ने यी निमुखा व्यापारी नै हुन् त? त्यहाँ सम्झाउँदा बुझाउँदा अटेर गर्ने मान्छेहरू छन् भन्ने पनि हामीलाई सूचना आएको थियो। त्यस पछाडि चाहिँ अस्तिको दिन मङ्गलबारको दिन एक्सन गरे हो। त्यहाँबाट चाहिँ गाडा परेको छ र त्यो गाडामा उहाँले गरेको व्यापारमा राखेका सामग्री उहाँलाई नै जिम्मा दिएर गाडा मात्रै हामीले उठाएको अवस्था हो। मासिक हजारौं तिरेर सटर भाडामा लिएर व्यापार गर्ने हैसियत सबैको हुँदैन। आर्थिक हैसियत नभएकाहरूका लागि पेसा रोजगारीको प्रबन्ध सरकारले गर्दैन। भएको 2-4 हजार लगानी गरेर बाँच्ने मात्रै उपाय गरिरहेका व्यक्तिहरूमाथि महानगरको यस्तो व्यवहार न्यायपूर्ण छ त? 2 वर्षभित्रमा काठमाडौँमा मोनोरेल र मेट्रो रेल चलाउँछु भनेर फन्टुस कुरा गरेर विद्यासुन्दर साक्यले 3 वर्ष अघि चुनाव जितेका थिए। उनको यो 3 वर्षको कार्यकालमा साक्य नेतृत्वको महानगरले जनताबाट एउटै कुरा निरन्तर पाइरह्यो, त्यो हो गाली र आलोचना। जनताले छिछि नै भनिरहँदा पनि न मेयर साक्यमा न महानगरमा कतै पनि केही सुधार आएन। सुधार गर्ने तत्परता पनि देखिएन। भएको स्रोतको उपयोग गरेर क्यापिटल सहरलाई राम्रो व्यवस्थित बनाउने कुरा त कहाँ हो कहाँ। मुद्दती खातामा पैसा राख्ने अनि ब्याज खाने नीति बोकेर महानगर बसिरहेको छ। गरिबलाई निशुल्क खाना खुवाउँदा काठमाडौँ महानगरका मेयर विद्या सुन्दर साक्यको इज्जत गएको त तपाईँ हामीलाई थाहा नै छ। मेयर साक्यको इज्जत जोगाइदिन खुला मञ्चमा खाना खुवाउने अभियान नै बन्द गरियो। गरिब, असहाय र निमुखाका कारण यो देशमा बेला बखत ठुला बडाको इज्जत जाला कि भन्ने चिन्ता राज्यलाई खुबै हुन्छ। संविधान दिवसमा राष्ट्रपति प्रधानमन्त्रीले गरिबलाई देख्लान् कि भनेर निशुल्क खाना खान गएकाहरूलाई धपाइएको दृश्य अहिले पनि आँखै अगाडि झलझली आउँछ। संयोग हो वा नियत के हो थाहा छैन। गरिब र काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको सम्बन्ध बेला बखत स्थापित भइरहन्छ। मेयर साक्यका प्रहरीले सधैँ जसो बहादुरी देखाउँछन् त गरिबहरू माथि नै। नगर प्रहरीले त्यहाँ बहादुरी देखाउनलाई एक्स्ट्रा काम खोज्न गएको होइन। उसको आधारभूत काम, उसको नियमित ड्युटी निर्वाह गरेको हो र बाटामा राखेको सामग्री ल्याएको। नखाएका भएदेखि कोहीको लाने कोहीको नलाने, सधैँ बेच्नेलाई लया छैनन्।
ऊ ती छन् दुईपट्टि तीनपट्टि गाडा लिएर बसिरहेछन् हामी यस्तो लुकाउनलाई चाहिँ लुकाएको गाडा चाहिँ बोकेर यी महिलाको यो रोदन हेर्दा यस्तो लाग्छ कि महानगरपालिकाका कर्मचारीहरू मानवीयता भन्ने कुरा घरैमा छाडेर काममा निस्किन्छन्। नगर प्रहरीहरूको यो हरकत हेर्दा यस्तो लाग्छ मानौ महानगरका सुधारका नाममा गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको छ। मोनोरेल र मेट्रो रेल पनि चल्न थालिसकेको छ। महानगरको सौन्दर्यमा यिनै गरिब व्यापारी कसिङ्गर भए झैँ यो ढङ्गले बहादुरी देखाइएको छ। गरिबलाई चाहिँ गर्न नदिनु भएन। विषय र सन्दर्भ बुझ्न देखाइएको दृश्य नै पर्याप्त छ। सडक पेटी र सार्वजनिक स्थलहरूमा व्यापार गर्न नदिने महानगरपालिकाको नियम छ। यो हामीलाई पनि थाहा छ दर्शकवृन्द। तोकिएका क्षेत्रमा मात्रै व्यापार गर्नुपर्छ यो पनि हामीलाई थाहा छ। तर यस्ता नियम के निर्बलका लागि मात्रै हो? निमुखाको ठेला लुट्ने महानगरले कुनै बेला खुला मञ्चमा माफियाहरूले सटर नै बनाउँदा पनि आँखामा पट्टी बाँधेर बसेको थियो। यो पनि हेक्का रहोस्। थप प्रसङ्ग सहित हामी जोड्छौँ दर्शकवृन्द यो ब्रेकपछि। सुकेधारामा ठेलामा व्यापार गर्दै आएकी मञ्जरी कुँवर छेत्री जस्ता धेरै मानिसहरू छन् काठमाडौँमा। यो यस्तो वर्ग हो जो विशुद्ध व्यापार गरेर 200-400 रुपैयाँ कमाउने र आफ्नो परिवार पाल्न सधैँ व्यस्त हुने वर्ग हो। यो वर्गले भलै केही चानचुन नियम मिचेका होलान् तर यो देश बिगार्ने र 3 करोड नेपालीलाई गरिब बनाउने धमिराहरू यो देशमा अरू नै छन्। धमिराहरूले देश धुलो पारिरहेका छन्। राज्यको बहादुरी चाहिँ गरी खाने वर्ग विरुद्ध देखिन्छ। यो देशको बागडोर सम्हालेका हाम्रा शासकहरू तिमीहरूको अक्कलले भ्याउँदैन भने विद्वान र बुद्धिजीवीहरूलाई राखेर सोध, गरिबको ठेला लुटेर तिम्रो समाजवादको यात्रा पूरा हुन्छ? यो रिपोर्टमा हेरौँ बाँकी विषय। यो गरिबलाई चाहिँ गर्न नदिनु भएन। मंगलबार दिउँसो 3 बज्दै थियो। काठमाडौँको सुकेधारामा महानगरको गाडी ठुलो दलबल सहित आइपुग्यो। नगर प्रहरीहरूको नजर मञ्जरी छेत्री कुँवरले घर छेउमै राखेको ठेलागाडामा पर्यो। ठुलो खजना भेटाए झैँ नगर प्रहरीहरूले मञ्जरीको ठेलागाडा उठायो र गाडीमा हाल्यो। उनी रोइ कराइ गरिन् तर नगर प्रहरीमा दया पलाएन। त्यस्तो गरी रुँदाखेरि एउटा गाडा दिए यो हुन्थ्यो त भन्नुहोस् त। आज यस्तो हुन्छ जाने भइदियो नि त। भन्दा पनि नटेरेर लिएर गयो। त्यति नै मान्छेले भनिदिएका हुन्। हेरी सबैलाई थाहा छ क्या वरिपरि यो बस्दिने यो बुढियामा यहाँ भनेर थाहा छ। सुकेधारा चोकदेखि करिब 100 मिटर भित्र मञ्जरीको सानो झुपडी छ। श्रीमानले दोस्रो बिहे गरेर छोडेपछि 61 वर्षीय उनी 20 वर्षदेखि एक्लै छिन्। 3 छोराहरू छन् तर उनीहरू आफ्नै कामले उनको साथमा छैनन्। 2 वर्षदेखि उनी एउटा क्लिनिकमा सफाई कर्मचारीका रूपमा काम गर्दै आएकी थिइन्। लकडाउनले उनको त्यो रोजगारी पनि खोसिदियो। ऋणपान गरेर 9000 रुपैयाँमा एउटा ठेला किनिन्। त्यसमै सागपात तरकारी बेचेर दैनिक 200 देखि 500 रुपैयाँसम्म कमाउँथिन्। त्यही 2-400 को व्यापार महानगरका रक्षकले भक्षण गरिदिए। पहिला त 2 जना मात्रै आए। 2 जना मात्रै आउँदाखेरि मैले यो गाडा लैजाउँ भनेर भने। अनिखेर त्यसो नगर्नु न, मेरो ठाउँ छैन, राख्ने ठाउँ भइदिए म यहाँ राख्दिनँ, राख्ने मात्रै हो, मैले साग बेचेको छैन भनेर भन्दा नि टेरेन। कोहीले यसरी समाते आइमाईहरूले, लोन मान्छेहरूले आइमाई मिलेर हात फुत्काए। झुन्निन् त झुन्निने, अब कमाएर खाने भाँडो त्यही हो नि त बाबु। ऋण गरी किनेको ठेला नगर प्रहरीले लिएर गए। उनलाई भने आफ्नो ठेला लुटिएको जस्तो लागेको छ। कुनै अपराध गरेको होइन, गरी खाएकै त हो नि भन्ने ठानेर उनी ठेला फिर्ता पाइन्छ कि भनेर नगर प्रहरीको कार्यालयमा पुगिन्। तर उनको ठेला लैजाने प्रहरीले ठेला फिर्ता दिनु त कता हो कता, मञ्जरीको मुखतिर पनि हेरेनन्। रोइ नि, अब रुन त पर्यो नि त बाबु। ऋण तिरिसकेको छैन, गाडा लिएर आएको, गाडा लगिदिइहाल्यो, अब दिन्छ कि दिँदैन। लिन नि कहाँ जाने थिएन, एउटा चिनिया बहिनीलाई लिएर गएको हिजो दिन नभएर भने घोप्टो परेर मोबाइल खेलाएर ऊ टेकमा लगेर छ। नगर प्रहरीको विभेदकारी व्यवहार उनले स्पष्ट बुझेकी रहेछन्। जसले मिलाएर पैसा दिन सक्छ त्यस्तो व्यक्तिलाई नगर प्रहरीले कहिल्यै छुँदैन। तर पैसा दिन नसक्नेको दैलो अघिकै पनि छोड्दैन। यिनले खान नपाके त्यो पनि त गाडा उठाउनु पर्थ्यो नि।
सधैँ त्यहाँ चोकमा भरे हेर्न आउनु हजुर। अब 4 बजेपछि कतिवटा गाडा हुन्छन् यहाँ, तिनलाई छुँदैनन्। यस्तो कुना राखेर दैलो अगाडिको गाडा हाम्रो अलिकति हो कि होइन, बस्ने ठाउँ नभएपछि ठाउँ भइदिए म अन्त्य लान्थेँ नि। गरिब निमुखा हुँदा मात्रै खाने वर्गलाई लक्षित गरी प्रधानमन्त्री केपी शर्मा ओलीले भात खानकै लागि कसैले काम गर्नु नपर्ने, सरकारले ओछ्यानमै पुर्याइदिने फुस्रा भाषण धेरै पटक दिएका छन्। तर आफ्नै बलबुतामा पाखुरा बजार्न तयार भएकाहरूलाई समेत सरकारले बेला बखत नै निराश बनाइदिन्छ। अलिकति माथि पुगेपछि आफ्नै मान्छेको सहयोग गर्छन्। गरिबले खान नपाएर कति बाटा सुत्या छन् होइन, हामीभन्दा नि तलका छन् नि। फेरि त्यस्ता मान्छेलाई 1 मन चामल दिएछन् यिनले। बरु बाटा हिँड्ने मान्छेहरूले सबैले 150 हालिदिएछन्, ती पनि पैसा भइदिए त्यहाँ बाटा काना कानी मादल बजाएर गीत भनेर बस्थेर बन्थेन। ठेला लुटिएपछि मन्जरी विलाप गर्न थालिन्। कसैले उनको भिडियो खिचिरहेको रहेछ। त्यही भिडियो बुधबार सामाजिक सञ्जालमा अपलोड भयो। भिडियो हेरेपछि मानिसहरूले महानगरको अमानवीय क्रियाकलाप भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालमा सक्रिय केहीले मन्जरीको भिडियो पोस्ट गर्दै उनलाई सहयोग गरिदिन आग्रह पनि गरेका छन्। फलस्वरूप धेरै दयालु दाताले उनलाई आर्थिक सहयोग गरिरहेका छन्। पूर्व सचिव भीम उपाध्यायको फेसबुक पेजमा उल्लेख भएको विवरण अनुसार बिहिबार साँझसम्म 1,35,000 भन्दा बढी रकम सङ्कलन भएको छ। महानगरले ठेला लुटे पनि दयालु दाताहरूले मन्जरीको जीवन चलाउने ठेला व्यापार चलोस् भन्ने कामनासहित सहयोग गरिरहेका छन्। गरिबका लागि सहयोग गर्ने भनेर जनताबाट भोट लिएकाहरू चाहिँ कता छन् अत्तो पत्तो छैन। बिरामी हुँदा 5 स्टार होटलको आइसोलेसन, 2.5 करोडको गाडी, अङ्गरक्षक, चालक, सुविधाजनक कार्यालय, आकर्षक तलब भत्ता, मनोमानी खर्च, जता पनि अरौटे भरौटेहरूको जय जयकार। यो स्तरको जिन्दगानी प्रधानमन्त्रीको होइन दर्शकवृन्द, काठमाडौँका मेयरले नै भ्याइरहेका छन्। आफ्नो जिन्दगीमा यति धेरै क्रान्ति आएपछि अरूको जिन्दगीको कसलाई के को फिक्री। काठमाडौँका मेयर साहब, यो चिसोमा पन्जा र पैतालामा ठेला उठाउँदै ठेला ठेलेर जीवन चलाउनेहरूको व्यथा तपाईँलाई थाहा हुँदैन। यो महसुस गर्न त एयर कन्डिसन छाडेर सडकमा पैदल हिँड्दै जनताका समस्या बुझ्न जानुपर्छ मेयर साहब। यो प्रदूषित सहरका मेयरले यसो गर्दा स्वास्थ्यमा समस्या पो आउला कि चिन्ता यस्तो पो छ त। थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। काठमाडौँमा मोनोरेल पनि चल्यो, मेट्रो रेल पनि चल्यो दर्शकवृन्द। अनि काठमाडौँका खोला नदीमा ढल बग्न पनि छाड्यो क्यारे। सडक सफा र चिल्ला भए। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अघि सफा हावामा सास फेर्न विदेशीहरू पनि काठमाडौँ आउँछन् भनेका थिए। यो बिर्सिएका छैनन् कसैले पनि। यो पटक एयर क्वालिटी इन्डेक्स 488 पुगेको तथ्य लुकाउने हो भने त्यो पनि पुरा भयो होला। सुधार र विकासका सबै काम सकिएछन् क्यारे सायद। अनि अहिले महानगरपालिका ठेलागाडामा व्यापार गर्नेहरूमाथि बहादुरीपूर्वक एक्सनमा उत्रिएको छ। साइकल वा गाडामा फलफुल, तरकारी र अन्य सामानहरू बिक्री गर्नेहरूमाथि बहादुरी देखाउने काठमाडौँ महानगरपालिकाले आजसम्म सहरका प्रमुख समस्यामा बहादुरी देखाएको कतै भेटिएको छैन। काठमाडौँमा विभिन्न सडक पेटी र चोकमा साँझ बिहान तरकारी, फलफुल र अन्य व्यापार गर्नेहरू धेरै छन्। यो व्यापारमा संलग्न भएका व्यापारीले दिएको सूचना अनुसार यस्ता सडक पेटी र चोकमा व्यापार गर्न पनि भाडा तिर्नुपर्छ। यस्ता व्यापारीहरूले जनही 500 को दरले मासिक पैसा उठाउँछन्। यसरी उठाएको पैसा चेकिङमा आउनेहरूलाई एकमुष्ट बुझाउँछन्। पैसा बुझाएपछि निरीक्षणमा आउनेहरूको मन एकाएक कमलो हुन्छ। गरी खान दिनुपर्छ भन्ने भावना जागृत हुन्छ र यस्तो व्यापार गर्नेहरूले चेकिङ आउँदैछ भन्ने मनोवैज्ञानिक त्रासमा व्यापार गर्नु पर्दैन। अवैध नै सही, मासिक 500 तिरेपछि फुटपाथमा व्यापार गर्न पाइन्छ। पैसा नतिर्ने वा तिर्न नसक्नेहरूले चाहिँ भोग्नु पर्ने यही नियति हो। स्रोत लिएर आउनुहोस्, त्यसो गर्ने मान्छेलाई म तपाईँको सामुन्यमा कारबाही गर्छु। त्यो पैसा दिनलाई चाहिँ नि तिनीहरूले चलाउँदैनन् होइन, कुनाकानी लुकाउँछन् पनि। अब हामी त दिन सक्दैनौँ, हामी त देखे हिँड्ने हो, 2 पैसा कमाएर खाने मान्छे दिन सक्दैनौँ, त्यही गर्छन् गर्नु त। काठमाडौँका केही सडक चोक पेटीमा व्यापार गरिरहेको तपाईँ हामीले देखेकै छौँ। यस्ता ठाउँमा गएर किनमेल पनि गर्न पनि हामी मध्ये धेरै छौँ होला। सडक पेटीमा व्यापार गर्न पाइँदैन भन्ने सबैलाई थाहा पनि छ, तर निर्बाध व्यापार कसरी भइरहेको छ त? यो हामीले गरेको क्रियाकलापले यस्ता घटनाहरू शून्य हुने भन्ने होइन। यसको पछाडि राष्ट्रको इकोनोमीले काम गरेको हुन्छ।
त्यो राष्ट्रको इकोनोमी नै नगर प्रहरीले सुधारेर ल्याउँछ भन्ने कुरा त्यतापट्टि आशा नगर्नु होला। हाम्रो देशमा राज्यका अङ्ग र नियम कार्यान्वयन गराउनेहरूको सबैभन्दा ठुलो बहादुरी निमुखाहरूमाथि नै देखिन्छ। सुकुम्बासीका झुपडीमा डोजर लगाउने, भोका मानिसहरूलाई लखेट्ने, 200-400 रुपैयाँका लागि व्यापार गरी बस्नेहरूलाई धपाउने काममा राज्यको बहादुरी देखिने गर्छ। हेर्नुहोस्, यहाँ बहादुरीको कुरा छैन। यो त्यो उसको कर्तव्य निर्वाह गरेको हो, त्यहाँ बहादुरी देखाउन गएकै होइन। एक अर्को नम्बर कुरा, पसल व्यवसाय गर्ने मान्छे, कानुनले निषेध गरेको काम गर्ने मान्छे, बाल वृद्ध वयस्क को छ भन्ने कुरासँग खासै उसलाई सरोकार हुँदैन। यो देशमा गरी खान नदिनेहरूले केही प्रश्नको जवाफ दिन सक्नुपर्छ। कसैसँग आय स्रोत राम्रो हुँदा हुँदै वा धेरै लगानी गरेर व्यापार गर्न सक्ने हैसियत हुँदा हुँदै कोही गाडा र साइकलमा फलफुल र तरकारी बेच्न विवश हुन्छ र गाडामा 2-4 हजारको सामान राखेर घर घर पुगेर व्यापार गर्नु कसैको रहर हुन सक्ला र? यो रहर हो कि बाध्यता हो? यस्ता व्यापार गर्नेहरू कसैका लागि अप्रिय र अरुचिकर भए भने उनीहरूका लागि सरकारले किन विकल्प दिँदैन? काठमाडौँवासी हजारौं समस्याले आक्रान्त छन् दर्शकवृन्द। नदी नालामा पानी होइन, ढल बग्न थालेको वर्षौं भइसक्यो। धारामा पानी होइन, हावा आउँछ, त्यसको पनि पैसा महसुल तिर्नुपर्छ दर्शकवृन्द। पैसा, जनशक्ति, प्रविधि सबै हुँदा हुँदै पनि काठमाडौँ धुलाम्य र फोहोर छ। हुस्या कुकुरका कारण सडकमा सवारी दुर्घटना बढेको छ। असरल तार र होर्डिङ बोर्डले सहर कुरूप बनेको छ। धुलो र धुवाका कारण निर्धक्क सास फेर्न पनि नहुने स्थिति छ। महानगरपालिकाको नाममा रहेको जग्गा लिजमा दिन जनप्रतिनिधिहरू व्यापारीसँग सधैँ सेटिङमा व्यस्त हुन्छन्। कोभिड-19 नियन्त्रणका लागि 5000 बेड क्षमताको आइसोलेसन कक्ष निर्माण गर्ने भनेर मेयर विद्यासुन्दर साक्यले पनि गफै दिए। निर्वाचित भएको 100 दिनमा 101 काम गर्छु भन्ने मेयर साक्यको बाचा पनि नगरवासीले राम्रैसँग देखे। यस्ता हजारौं काम छन् महानगरसँग गर्नका लागि, तर महानगरले अर्जुन दृष्टि सधैँ निमुखा व्यापारी माथि मात्रै पार्दै आएको छ। फेरि पनि प्रश्न, के यही हो महानगरको बहादुरी? नेपालमा व्यवस्था परिवर्तनको खुबै चर्चा हुन्छ दर्शकवृन्द। व्यवस्था फेर्ने नफेर्ने त्यो जनताले नै निर्णय लिलान्। यसमा हाम्रो टाउको दुखाइको विषय पनि होइन। तर हामी यो चाहिँ वकालत गर्छौं कि निकममा जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने अधिकार चाहिँ जनतालाई दिइयोस्। आफैले छानेको नेता भस्मासुर पर्यो भने सहेर बस्ने होइन, फिर्ता बोलाएर अर्कोलाई पठाउने अधिकार जनताले नै पाउनुपर्छ। निकम्माहरूको रैती भएर बस्न सकिन्न। दलालहरूलाई पोस्ने, गरी खानेहरूलाई लुट्ने नेता हामीलाई कदापि चाहिन्न दर्शकवृन्द। समय चक्रको साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई समय चक्रको प्रस्तुति चाहिँ सकियो। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क